नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। जनगणनाको प्रारम्भिक विवरण सार्वजनिक। नेपालको जनसङ्ख्या 2,91,92,हजार, परिवारको संख्या 24% बढ्यो। विस्तृत तथ्याङ्क 6 महिनाभित्र आउने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको रिट सर्वोच्चद्वारा खारेज। समायोजन भएका कर्मचारीहरूको नीतिगत, कानूनी र व्यवस्थापकीय प्रबन्ध मिलाउन सरकारको नाममा निर्देशनात्मक आदेश जारी। हङकङबाट नेपाल भित्रिँदै गरेको 30 थान क्रिप्टोकरेन्सी डिभाइस विमानस्थलबाट बरामद। नेपाली मूलका अस्ट्रेलियन नागरिकले पठाएका थिए डिभाइस। अनुसन्धानका लागि सिआइबीलाई जिम्मा। रुसले युक्रेनमाथि आक्रमण गरी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपतिको चेतावनी। युक्रेन मामिलामा तनाव बढाउन अमेरिका र अन्य शक्तिहरूले भूमिका खेलेको रुसको आरोप। र मरिसस विरुद्ध मैत्रीपूर्ण खेल खेल्न 2 फरक नेपाली टोलीको घोषणा। खेलाडीलाई अन्तर्राष्ट्रिय खेलको अनुभव गराउनु पर्नेमा मुख्य प्रशिक्षक अल्मुताइरीको जोड। नतिजाभन्दा राम्रो प्रदर्शनको अपेक्षा रहेको प्रतिक्रिया। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। बुधबार केन्द्रीय तथ्याङ्क विभागले 2078 को जनगणनाको प्रारम्भिक विवरण सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। विभागका अनुसार महिलाको जनसङ्ख्या 1,49,01,169 र पुरुषको जनसङ्ख्या 1,42,91,311 रहेको छ। प्रारम्भिक विवरण अनुसार विदेशमा रहेका नेपालीको जनसङ्ख्या 21,69,478 र नेपालमा जम्मा परिवार संख्या 56,43,945 रहेको छ। जनसङ्ख्याको वृद्धि दर 0.93% रहेको छ। यो सन् 1998 पछिको सबैभन्दा न्यून हो। नेपालको जनगणनाको प्रारम्भिक विवरण अनुसार पुरुषभन्दा महिलाको संख्या वृद्धि उच्च देखिएको छ। विभागका अनुसार नेपालमा पुरुषभन्दा 6 लाख बढी महिला रहेको प्रारम्भिक परिणाममा देखिएको छ। यस्तै प्रारम्भिक नतिजा अनुसार नेपालमा अक्सर बसोबास गर्ने परिवारको संख्या 67,61,059 रहेको छ र ती परिवार जम्मा 56,43,945 घरमा बसेको देखिएको छ। हालको परिवार संख्या 10 वर्ष अघिको भन्दा करिब 24.57 ले वृद्धि भएको हो। यस अवधिमा जम्मा 13,33,757 परिवार थप भएको देखिन्छ। देशका 77 जिल्लामध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा 20,17,532 जना र सबैभन्दा कम जनसङ्ख्या मनाङमा 5,645 जनाको अक्सर बसोबास रहेको छ। विभागका उपनिर्देशक हेमराज रेग्मीका अनुसार 2078 सालको जनगणनाको विस्तृत तथ्याङ्क 6 महिनाभित्र आउनेछ। विभागले भदौ 30 गतेदेखि असोज 18 सम्म घर तथा घर परिवारको सूचीकरण तथा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मुख्य जनगणनाको काम गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही समयमा 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 20,359 नमुनाको पीसीआर परीक्षण गर्दा 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 4,433 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हालसम्म 61,11,213 जनाको परीक्षण भएकोमा जम्मा 10,54,088 जनामा कोरोना पुष्टि भएको छ। यस्तै संक्रमित मध्ये 8,31,712 जना निको भएका छन्। यस्तै हालसम्म 11,672 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतले स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको हकमा नीतिगत, कानूनी र व्यवस्थापकीय प्रबन्ध मिलाउन सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। संघीयता कार्यान्वयनको विशेष संवैधानिक परिस्थितिको सन्दर्भमा कर्मचारीहरू प्रदेश र स्थानीय तहमा समायोजन भइगएको देखिएको उनीहरूको हकमा हालसम्म पनि निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 नै सेवा सम्बन्धी मुख्य कानून रहेको र संघीय निजामती सेवा ऐन तथा प्रदेश निजामती सेवा ऐनहरू जारी भइ नसकेको अवस्था समेतलाई दृष्टिगत गरी सर्वोच्चले सरकारको नाममा यस्तो आदेश जारी गरेको हो। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल र
महकुल सुवेदीको इजलासले बुधबार यस्तो आदेश जारी गरेको छ। सर्वोच्चले कार्यानुभव प्राप्त गर्न पाउने अवसरको उपलब्धता, अभिलेख व्यवस्थापन तथा समायोजनका सम्बन्धमा देखा परेका गुनासोको सम्बोधन लगायत सकारात्मक उत्प्रेरणाका लागि आवश्यक काम गर्न सरकारको नाममा आदेश जारी गरेको हो। समायोजित कर्मचारीहरूको सेवाका शर्त र सुविधाको थप सुदृढीकरण, समायोजित भई प्रदेश र स्थानीय तहमा गएका कर्मचारीहरूको हकमा फराकिलो वृत्ति विकासको अवसरको सुनिश्चितता, वर्गीकृत भौगोलिक क्षेत्रको कार्यानुभव प्राप्त गर्न पाउने अवसरको उपलब्धता, अभिलेख व्यवस्थापन तथा समायोजनका सम्बन्धमा देखा परेका गुनासोको सम्बोधन लगायत सकारात्मक उत्प्रेरणा दिन पनि सर्वोच्चले आदेशमा भनेको छ। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विजय भएका छन्। सत्ता गठबन्धनका तर्फबाट कांग्रेसका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीका राज्यलक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विक राजेश विजय भएका हुन्। उनीहरूले एमालेका रामदयाल गुप्ता, भारती खनाल उपाध्याय र कृष्ण सुनारलाई पराजित गरे। मतदानमा प्रदेशसभा सदस्य 81 र 107 स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गरेका थिए। यस्तै सुदूरपश्चिम प्रदेशमा भएको 3 राष्ट्रिय सभा सदस्यको चुनावमा पनि सत्तारूढ गठबन्धनले जित निकालेको छ। खुला सदस्यतर्फ नेकपा एमालेका डिल्लीराज भट्टराईलाई पराजित गर्दै नेपाली कांग्रेसका नारायण दत्त मिश्र विजयी भए। महिलातर्फ सुदूरपश्चिम प्रदेशबाट नेकपा एकीकृत समाजवादीकी मदन कुमारी शाह गरिमा निर्वाचित भएकी छिन्। उनकी प्रतिस्पर्धी नेकपा एमालेकी सन्तोष कुमार शर्मा थापा थिइन्। दलिततर्फ माओवादी केन्द्रका जगत पार्के विजय भएका छन्। उनले प्रतिद्वन्दी एमालेका नरेश विकलाई पराजित गरे। प्रदेश 1 मा भने नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। अल्पसंख्यकतर्फ एमालेका उम्मेद्वार सोनाम ग्याल्जेङ शेर्पा राष्ट्रिय सभामा निर्वाचित भएका थिए। उनले सत्ता गठबन्धनका उम्मेद्वार हेमराज राईलाई पराजित गरे। राई जसपाको तर्फबाट उम्मेद्वार बनेका थिए। प्रदेश 1 मा अन्य खुलातर्फ सत्तारूढ गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार गोपाल बस्नेत विजय भएका छन्। एमाले उम्मेद्वार गुरु बराल र बस्नेतले बराबर मत ल्याएपछि बस्नेत गोला प्रथाबाट विजय भएका हुन्। गण्डकीमा पनि 3 जना गठबन्धनका उम्मेद्वार विजय भएका छन्। प्रदेशबाट नेपाली कांग्रेसकी उम्मेद्वार कमला पन्त र माओवादी केन्द्रका सुरेश आले मगर र भुवन सुनार निर्वाचित भएका हुन्। यस्तै कर्णाली प्रदेशमा अन्य खुलातर्फ नेकपा एकीकृत समाजवादीका उम्मेद्वार उदय बहादुर बोहरा विजय भएका छन्। यता बागमती प्रदेशमा कांग्रेसबाट कृष्ण प्रसाद पौडेल, महिलातर्फबाट गठबन्धनकै एकीकृत समाजवादीकी गोमादेवी तिमिल सिन्हा निर्वाचित भएकी छिन्। अन्य प्रदेशको मत परिणाम आउने क्रम जारी छ। 19 पदका लागि 7 प्रदेशमा भएको मतदानमा 43 जना प्रतिस्पर्धी थिए। सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाएका थिए। एमाले र लोकतान्त्रिक समाजवादीले प्रदेश 2 मा गठबन्धन गरेका थिए। अन्यत्र एमाले एक्लै उभिएको छ। 2074 सालमा भएको निर्वाचनबाट निर्वाचित सांसदहरूमध्ये 20 जनाको कार्यकाल 4 वर्ष कायम भएको थियो। तीमध्ये 19 जनाको स्थान पूर्तिका लागि आज मतदान भएको हो। 1 जना भने राष्ट्रपतिले मनोनित गर्नेछिन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन सम्पन्न हुने बताएका छन्। बुधबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने क्रममा मन्त्री कार्कीले सरकार संविधानको भावना अनुसार अघि बढ्ने बताए। उनले निर्वाचनको मिति संविधानमा भए बमोजिम हुने दावी गरे। संविधान र ऐनमा केही फरक देखिएको उनको तर्क थियो। संविधानमा व्यवस्था भए अनुसार सबै तहको निर्वाचन समयमै सम्पन्न गराउन सरकारले त्यससँग बाजिएका कानूनहरू संशोधनका लागि कानूनविदहरूसँग छलफल गरिसकेको उनको भनाइ छ। हाम्रो संविधान र कानूनमा केही अन्तर्द्वन्द्वहरू देखिएका छन्। त्यसले केही दुविधाहरू ल्याएका छन्। यसमा केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीकै अध्यक्षतामा बसेको 5 दलीय उच्च राजनैतिक संयन्त्रमा कानुनविदहरूको पनि परामर्श भएको छ। उहाँहरूले पनि संविधान र कानुनसँग बाजिएका हदसम्मका जुन व्यवस्था छ त्यसमा संविधान नै मान्यता प्राप्त हुने स्थापित मान्यता भएको हुनाले संविधान बमोजिम कानुनलाई हामीले मिलाएर अगाडि बढाउने उहाँहरूको सल्लाह छ। यस बारेमा छलफल चलिराखेको छ। प्रमुख प्रतिपक्ष दलले संसद अवरुद्ध गरिरहेको भन्दै मन्त्री कार्कीले संसदमा छलफल हुने कुराहरू रोकिएको बताए। सरकारलाई जवाफदेही बनाउने दायित्व सरकारको मात्रै नभई प्रमुख प्रतिपक्ष दलको पनि भएको भन्दै उनले एमालेलाई संसद अवरुद्ध नगर्न आग्रह गरे। राष्ट्रिय मुद्दालाई संसदमा नउठाएर जनतामा भ्रम छर्ने कार्य एमालेले गरेको मन्त्री कार्कीको आरोप छ।
हङकङबाट नेपाल भित्रिँदै गरेको 30 स्थान क्रिप्टोकरेन्सी डिभाइस बरामद भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले 30 स्थान क्रिप्टोकरेन्सी डिभाइस बरामद गरेको हो। हङकङमा खरिद गरेर काठमाडौँभित्र आउन लागेको क्रिप्टोकरेन्सीको कारोबार गर्न प्रयोग गरिने 30 स्थान डिभाइस भन्सार कार्यालयले झण्डै 1.5 महिना अघि बरामद गरेको थियो। विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक महेश भट्टराईले 30 स्थान क्रिप्टोकरेन्सी डिभाइस बरामद गरिएको पुष्टि गरे। उनले नेपाल लाइभसँग भने, सुरुमा हामीले केही शंका लागेर ती डिभाइस बरामद गरेका थियौं। पछि सिआइबीले अनुसन्धान गर्दा क्रिप्टोकरेन्सी कारोबार गर्नका लागि ल्याइएको पुष्टि भयो। झण्डै 1.5 महिना अघि पेन ड्राइभ जस्ता 30 स्थान डिभाइस भन्सार जाँचपासका क्रममा भेटिएका थिए। ती डिभाइसको बाहिरी भागमा डिजिटल वालेट भनेर लेखिएको थियो। सानो कार्टुनमा र्याप गरेर ल्याइएका ती डिभाइस खोलेर हेर्दा भित्र ब्रोशरमा क्रिप्टोकरेन्सी भन्ने लेखिएको थियो। उक्त ब्रोशरको अध्ययनबाटै ती डिभाइस क्रिप्टोकरेन्सी कारोबारमा प्रयोग हुने भन्ने बुझिएको थियो। त्यसपछि बरामद भएका 30 स्थान डिभाइस मध्ये स्याम्पलका लागि 1 थान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अध्ययन अनुसन्धानका लागि भन्सार कार्यालयले पठाएको थियो। अनुसन्धानको क्रममा उक्त डिभाइस क्रिप्टोकरेन्सी कारोबार गर्नका लागि काठमाडौँ भित्राइएको खुलेको सिआइबीका निर्देशक तथा प्रहरी नायब महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल लाइभलाई जानकारी दिए। उक्त डिभाइस अस्ट्रेलियामा बसेका नेपाली मूलका अस्ट्रेलियन नागरिकले पठाएको खुलेको छ। स्रोतका अनुसार ती डिभाइस नेपाली मूलका अस्ट्रेलियन नागरिकले अनलाइन मार्फत हङकङमा खरिद गरेर नेपालमा पठाएका हुन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले रुसले युक्रेनमाथि आक्रमण गरे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने बारे आफूले विचार गर्ने बताएका छन्। पश्चिमा शक्तिहरूले युक्रेनमा हमला भए त्यसको रुसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिँदै आएका बेला अमेरिकी राष्ट्रपतिको यस्तो भनाई आएको बीबीसीले जनाएको छ। रुसले चाहिँ युक्रेनमाथि आफूले हमला गर्ने कुनै मनसाय नरहेको दोहोर्याउँदै आएको छ। रुसले युक्रेन मामिलामा तनाव बढाउन अमेरिका र अन्य शक्तिहरूले भूमिका खेलेको आरोप लगाएको छ। यद्यपि मस्कोले युक्रेनसँग जोडिएको आफ्नो सीमा क्षेत्रमा हात हतियार सहित ठूलो संख्यामा सैनिकहरू तैनात गरेको छ। त्यस क्षेत्रमा उसका करिब 1 लाख सैनिकहरू तैनात गरिएको जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरीले मरिसस विरुद्धको 2 मैत्रीपूर्ण खेलमा नतिजा भन्दा पनि राम्रो प्रदर्शनको अपेक्षा राखेको बताएका छन्। बुधबार मरिसस विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने 2 फरक टोलीको घोषणा गर्दै उनले उक्त कुरा बताएका हुन्। नेपाल र मरिसस बीच शनिबार र मंगलबार 2 मैत्रीपूर्ण खेल हुँदैछ। खेल दिउँसो 4:45 बजे सुरु हुने अखिल नेपाल फुटबल संघले जनाएको छ। त्यसका लागि मरिससको टोली सोमबार काठमाडौँ आइसकेको छ। खेलाडीलाई भविष्यमा अन्तर्राष्ट्रिय खेलका लागि तयार गर्नु छ। यो खेलाडीमा अन्तर्राष्ट्रिय खेलको अनुभव थप्ने अवसर पनि हो। त्यसैले म खेलाडीले अन्तर्राष्ट्रिय खेलको अनुभव बोकेको हेर्न चाहन्छु। नतिजा भन्दा पनि राम्रो प्रदर्शनको अपेक्षा गरिरहेको छु, अल-मुताइरीले भने। प्रशिक्षक अल-मुताइरीले प्रारम्भिक छनौटमा समावेश गरेका 34 खेलाडीलाई नै 2 खेलका लागि प्रयोग गर्नेछन्। उनले जारी शहीद स्मारक ए डिभिजन लिगमा गरेको प्रदर्शनलाई आधार मान्दै गोलरक्षकद्वय टिकेन्द्र थापा र शत्रुघ्न चौधरी, डिफेन्डर नवीन गुरुङ, मिडफिल्डर आकाश बुढा मगर, कृतिश रत्न छुन्जु, सुदीप गुरुङ तथा फरवार्ड सुशील राईलाई पहिलो पटक टोलीमा छनौट गरेका थिए। यस्तै आशिष राई, विमल घरते मगर, प्रशान्त अवस्थी र जगजित श्रेष्ठ पनि टोलीमा समेटिएका छन्। अन्तिम समयमा प्रशान्तले प्रारम्भिक टोलीमा स्थान बनाएका थिए। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। जनगणनाको प्रारम्भिक विवरण सार्वजनिक। नेपालको जनसङ्ख्या 2,91,92,हजार, परिवारको सङ्ख्या 24% बढ्यो। विस्तृत तथ्याङ्क 6 महिनाभित्र आउने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको रिट सर्वोच्चद्वारा खारेज। समायोजन भएका कर्मचारीहरूको नीतिगत, कानुनी र व्यवस्थापकीय प्रबन्ध मिलाउन सरकारको नाममा निर्देशनात्मक आदेश जारी। हङकङबाट नेपाल भित्रिँदै गरेको 30 स्थान क्रिप्टोकरेन्सी डिभाइस विमानस्थलबाट बरामद। नेपाली मूलका अस्ट्रेलियन नागरिकले पठाएका थिए डिभाइस। अनुसन्धानका लागि सिआइबीलाई जिम्मा।
रुसले युक्रेनमाथि आक्रमण गरी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि व्यक्तिगत प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपतिको चेतावनी। युक्रेन मामिलामा तनाव बढाउन अमेरिका र अन्य शक्तिहरूले भूमिका खेलेको रुसको आरोप। र मरिसस विरुद्ध मैत्रीपूर्ण खेल खेल्न 2 फरक नेपाली टोलीको घोषणा। खेलाडीलाई अन्तर्राष्ट्रिय खेलको अनुभव गराउनु पर्नेमा मुख्य प्रशिक्षक अल्मुताइरीको जोड। नतिजाभन्दा राम्रो प्रदर्शनको अपेक्षा रहेको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।